ride or die. Why they wanna move like that? Where you want gone? Why you want act like that? Why you play hard? Deep प्रज्वलन गरिदिनु हुनुको लागि आजको यस कार्यक्रमका सभापति र विशेष अतिथि ज्यूहरूलाई एकसाथ प्रस्तुतिको छायाचित्रमा दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माताको छायाचित्रमा दीप प्रज्वलन गर्नु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरू र विभिन्न कमर कपडाबाट पाल्नु भएका अतिथिहरू यहाँ उपस्थित सम्पूर्ण हाम्रा अभिभावकहरू, हाम्रा शिक्षक शिक्षिका साथीहरू, हाम्रो यहाँ यस आबु नानीहरूलाई बिहान बेलुका सुरक्षित साथ गाडीमा लिएर हिँड्ने हाम्रो गुरुजी सम्पूर्णमा हाम्रो कार्यक्रम सफल र भव्य बनाइदिनु हुनेछ भन्ने आशा राख्दै पुनः यस मञ्चमा आसीन आदिवासी साथीहरू सम्पूर्णलाई पुनः स्वागतम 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 गर्दछु। धन्यवाद। यसै क्रममा अभिभावकको तर्फबाट आफ्नो 2-4 मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका मञ्चासीन अतिथि आदरणीय व्यक्तित्व बिन्दु लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रम राम्रोसँग सम्पन्न होस् भनी हार्दिक शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद। कार्यक्रममा यस सभाका सभापति विशेष अतिथि लगायत सम्पूर्ण अभिभावकहरूलाई नमस्कार। अभिभावक एउटा निश्चित सम्बन्ध रहेको छ जसमा डान्सरहरू अनि बाबु नानीहरू थुप्रै हुनुहुन्छ। हामीलाई सम्भव भएसम्म तपाईँहरूमा हामीले यस्ता नृत्यहरू देखाउने नै छौँ।
सबैले साथ दिएसम्म र हामी ढिलो नगरिकन अब रिजल्ट प्रकाशन गर्न गइरहेका छौँ। हुन त हामीले योभन्दा अगाडि नै परीक्षाफल प्रकाशित गरिसकेका थियौँ। सामान्यतया मन्टेसरीमा अत्यन्त बाबु नानीहरूलाई अङ्कमा मापन गर्न हुँदैन भन्ने हाम्रो सिद्धान्त रहेको छ। त्यसैले अङ्कमा मापन नगरिकन लेटर ग्रेडिङको माध्यमबाट हामीले उहाँहरूलाई एउटा एचिभमेन्ट रिपोर्टको रूपमा चाहिँ दिने गरेका छौँ। उहाँहरूको प्रगति विवरणको रूपमा हामीले उहाँहरूलाई दिने गरेका छौँ। त्यसै अन्तर्गत रहेर त्यो एचिभमेन्ट रिपोर्ट प्रस्तुत गर्ने क्रममा पनि त्यस मध्येमा पनि सबैभन्दा राम्रो पर्फर्मेन्स प्रस्तुत दिनुभएको छ। त्यसलाई एउटा स्तरको रूपमा चाहिँ हामीले निर्धारण गरेका छौँ। पुरस्कार वितरण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व धवलपुर जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख आदरणीय व्यक्तित्व कृष्णचन्द्र पोखरेलजीलाई हामीले आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाएका छौँ। यो हाम्रो अहभाग्य पनि हो। एकपटकै आग्रहमा उहाँले हाम्रो यस कार्यक्रमलाई सफल भव्य र सफल रूपमा सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका निभाइदिनु भएको छ। त्यसको लागि हाम्रो यस महानगर मन्टेसरी एकाडेमीबाट उहाँलाई उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ। त्यसै गरी आजको यस कार्यक्रममा मन्टेसरी एसोसिएसन अफ नवलपुरका अध्यक्ष आदरणीय व्यक्तित्व राजु श्रेष्ठज्यू पनि विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ र सम्पूर्ण अभिभावकले आफ्नो बाबु नानीहरूलाई यस संस्थामा अध्ययन गर्नको लागि हामीलाई विश्वास मानेर आफ्ना बाबु नानीहरूलाई संस्थामा पठाउनु भएको छ। उहाँ सम्पूर्ण अभिभावकहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हार्दिक स्वागत गर्न चाहन्छौँ। र एकाडेमिक तर्फको रिजल्टको रूपमा मैले यहाँ प्रस्तुत गर्न गएको छु। प्ले ग्रुप हुन त यहाँ खासै पढाइ भनेर औपचारिक रूपमा पढाइ त हुँदैन, फ्रेन्डली ग्रुप नै हो। तर पनि एउटा सिक्ने क्रममा भर्खरको सुरुवाती सिकाइको क्रममा रहनुहुने ससाना बाबु नानीहरू खेल्दै सिक्दै गर्ने जुन प्रोसेसको प्रक्रिया छ त्यसै क्रममा पनि उहाँहरूको एचिभमेन्टलाई आधार मानेर उहाँको स्तर निर्माण गरिएको छ। मैले उहाँहरूलाई पालै पालो अगाडि बढाउन चाहन्छु। क्लास टिचर म्यामले समन्वय गरिदिनु होला र बाबु नानीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनुको लागि आजका प्रमुख व्यक्तित्व आदरणीय व्यक्तित्व कृष्णचन्द्र पोखरेलजीलाई आग्रह गर्दछु भने अभिव्यापक गर्नको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि राजु श्रेष्ठ सरलाई अनुरोध गर्दछु। प्ले ग्रुपबाट एचिभमेन्टमा फर्स्ट पर्फर्मेन्स देखाउन सफल अथवा भनौँ प्रथम स्थान हासिल गर्न सफल नानी हुनुहुन्छ दिपांशी श्रेष्ठ। फर्स्ट पोजिसन हासिल गर्न सफल हुनुभएको छ। यो खालि एक्जामको रिजल्ट मात्र नभएर एज पर्फर्मेन्समा हामीले लिएका छौँ र यसमा हामीले कुनै अङ्कबाट मूल्याङ्कन गरिएको छैन। लेटर ग्रेडिङको माध्यमबाट हामीले उहाँहरूलाई चाहिँ सल्युट गरेका छौँ। र आजको यस कार्यक्रममै हामीले फर्स्ट हुनुभएको छ दिपांशी श्रेष्ठ, त्यसै गरी सेकेन्ड हुनुभएको छ प्रिजल थारू मगर। त्यसै गरी थर्ड पोजिसन प्यारेन्ट्स सहित आउनुभयो हुन्छ, कृपया प्यारेन्ट्स पनि आउनु होला। त्यसै गरी थर्ड पोजिसन हासिल गर्नुभएको छ दिशन खाम्जा। त्यसै गरी यो पोजिसन मैले बारम्बार तपाईँलाई भन्ने गरेको छु, यो इक्जाममा लेखेको भरमा अथवा एक घन्टा समयमा लेखेको आधारमा दिएको पोजिसन होइन, ओभरअल पर्फर्मेन्सको आधार मानेर दिएको पोजिसन हो। त्यसैले हामीले अङ्कमा यसलाई निर्धारण गरेका छैनौँ, एचिभमेन्ट रिपोर्टको रूपमा चाहिँ हामीले उहाँहरूलाई दिने गरेका छौँ। त्यसै गरी फोर्थ पोजिसनमा हुनुहुन्छ अपिल नेपाने, प्रवेश हरियाल, सुहाना चौधरी, अनुप नेपाली, सुगम भट्टराई, प्रज्ञा अधिकारी, चन्द्रगाहा मगर
सदन पाण्डे पश्चिम बस्ताकोटी बाबु नानीहरूको नाम दिपांशी सेन, तेजल खालमगर, भीषण खामजा, अपेल नेपाली, प्रवेश अर्याल, सुहाना चौधरी, अनुप नेपाली, सुगम भट्टराई, प्रज्ञा अधिकारी, चन्द्र राय मगर, सदन पाण्डे र पश्चिम बस्ताकोटी उहाँहरू हाम्रो यस नामागर मण्डलीमा प्ले ग्रुपमा अध्ययनरत बाबु नानीहरू हुनुहुन्छ। खेल्दै सिक्दै पढ्दै रमाउँदै गर्ने ग्रुप रहेको छ। यसमा कुनै पनि पढाइको क्रममा बाध्यात्मक अवस्था हामीले सिर्जना गर्दैनौँ। यो ग्रुपहरूलाई उहाँको इच्छा भएअनुसार मात्रै उहाँहरूले सिक्नुहुनेछ, पढ्नुहुनेछ। उहाँहरूको रुचिहरूलाई ख्याल गर्दै हामी उहाँलाई सिकाउने प्रयत्न गर्छौँ। त्यसै गरी प्ले ग्रुपबाटै अन्य विभिन्न प्राइजहरू पनि रहेको छ। क्लास टीचर म्याम आउनु होला। क्लास टीचर म्यामलाई अझ राम्रोसँग थाहा हुन्छ कि उनीहरू पर्फर्मेन्स रिपोर्ट तयार पार्ने क्रममा सबै कुराले तयार गरेर बाबु नानीहरूको उत्साह हौसला प्रयोग गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो प्ले ग्रुप अन्तर्गत अन्य विभिन्न खालका पुरस्कारहरू पनि रहेका छन्, अन्य प्राइजहरू, जसलाई म एक एक गरेर उच्चारण गर्नेछु। कृपया बाबु नानीहरूलाई अभिभावक सहित ल्याइदिनु भयो भने सहजमा राम्रो हुन्थ्यो। त्यसै गरी अन्य प्राइज अन्तर्गत हाइएस्ट एटेन्डेन्समा हुनुहुन्छ दिपांशी श्रेष्ठ। हाइएस्ट एटेन्डेन्समा हुनुहुन्छ दिपांशी श्रेष्ठ। त्यसै गरी अर्को प्राइज रहेको छ बेस्ट ड्रइङ। बेस्ट ड्रइङमा हुनुहुन्छ अनुप नेपाली। बेस्ट ड्राइङ्समा हुनुहुन्छ प्रज्ञा अधिकारी। बेस्ट ड्राइङ्स उहाँले प्ले ग्रुपमा अत्यन्तै मिठो स्वरमा राम्रोसँग ड्राइङ्स गाउनुहुन्छ। बाटोमा अलिकति यता बस्नु होला। कृपया बाबु नानीहरू, अभिभावकहरू अगाडिपट्टि आइदिनुहुन्छ कि थोरै बाटो छोडेर बस्नु भयो भने सजिलो हुने थियो। तेजल बाबु बेस्ट ह्यान्डराइटिङ। त्यसपछि आएर अर्को प्राइज आएको छ मोस्ट इम्प्रुभ स्टुडेन्ट। उहाँले आफूलाई पहिलेको तुलनामा अझ राम्रो प्रगति गर्दै जानु भएको छ। उहाँ हुनुहुन्छ सुगम भट्टराई। सुगम भट्टराई मोस्ट इम्प्रुभ स्टुडेन्ट। आफ्नै पछिल्लो पर्फर्मेन्स रिपोर्टको आधारमा उहाँ हरेक पटक अब्बल हुँदै अगाडि आइरहनु भएको छ। सुगम भट्टराई। फर्स्ट पोजिसन प्राप्त गर्नुहुने नानी हुनुहुन्छ जिया नेपाली। जिया नेपाली खालि 1.5 घण्टा 2 घण्टाको लेखाइबाट नभएर ओभरअल पर्फर्मेन्समा हामी आधार मानेर पुरस्कार निर्धारण गरेका छौँ। नर्सरीमा हामीसँग 3वटा सेक्सन रहेको छ। विद्या काफले थर्ड पोजिसन। त्यसै गरी
अन्य बाबु नानीहरूको मैले यहाँ नाम लिन चाहन्छु, कृपया अगाडि आउनुहोला। कृष्णा पौडेल, कृष्णा पौडेल। त्यसै गरी प्रज्वल भण्डारी, प्रज्वल भण्डारी नर्सरी रोजबाट, प्रज्वल भण्डारी। विमर्श गिरी, त्यसै गरी श्रेयन गिरी, श्रेयन गिरी। अनुप बिके, अनुप बिके बाबु नानीहरू हुनुहुन्छ। श्रेयन गिरी, नर्सरी रोजबाट। त्यसै गरी मैले यसैमा जोड्न चाहे अन्य कार्यकर्तागण। नर्सरी रोजबाट हाइएस्ट एटेन्डेन्समा हुनुहुन्छ श्रेयन गिरी बाबु, श्रेयन गिरी हाइएस्ट एटेन्डेन्स। यस ग्रुपमा सबैभन्दा धेरै दिन विद्यालय उपस्थित हुनुहुने बाबु श्रेयन गिरी। त्यसै गरी बेस्ट इन राइम्स मोस्ट डिसिप्लिन प्रज्वल भण्डारी, प्रज्वल भण्डारी मोस्ट डिसिप्लिन स्टुडेन्ट प्रज्वल भण्डारी। त्यसै गरी भनाइहरू राखिदिन हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय व्यक्तित्व शिक्षा समन्वय इकाइ प्रमुख भरतपुर जिल्ला आदरणीय व्यक्तित्व कृष्ण पोखरेलजीलाई हार्दिक अनुरोध गर्दछु। महानगर मन्त्री श्री काउसी फुलको कार्य विषयमा हाम्रो दसको शैक्षिक गतिविधिको नतिजा प्रकाशन पुरस्कार वितरण समाज आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका सम्पूर्ण लगायत सम्पूर्ण शिक्षक साथीहरू, उपस्थित अभिभावकहरू, विद्यार्थी भाइबन्धु, सर्वप्रथम त यो मामाघर मन्टेश्वरी भन्ने 5 वर्षपछि र 6 वर्ष प्रवेश गरे जस्तो लाग्छ मलाई। यो मन्टेश्वरी भनेको बाल बालिकाको अथवा मानिसको सिकाइको पहिलो आधार हो, अथवा जीवनको शिक्षाको अथवा जीवन सार्थकताको एउटा पहिलो खिड्की अथवा पहिलो आधार हो। यदि यो आधार हामीले कमजोर बनायौँ भने माथिल्लो तहमा अथवा ठुलो गर्दै जाँदा सिकेको सिपले कुनै सार्थकता राख्न सक्दैन। तसर्थ यो मन्टेश्वरीका विविध विधिहरू छन्, पद्धतिहरू छन्, प्रक्रियाहरू छन्। ती पद्धति प्रक्रियालाई अवलम्बन गर्दै मामाघर मन्टेश्वरीले आफ्ना शैक्षिक गतिविधि अगाडि बढाएको छ। तसर्थ यो संस्थाको कमजोर भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो मामाघर राख्ने सन्दर्भमा पनि धेरै खालका छलफल भएको थियो। मामाघरै किन राख्नु परेको भन्ने त्यतिखेर पनि भएको थियो। वास्तवमा बालबालिकालाई घरमा धेरै धेरै सेवा सुविधा भए पनि घरभन्दा मामाघर प्यारो हो। र मामाघर गइसकेपछि अलिकति भन्ने हाम्रो संस्कार पनि छ, छोरीलाई पनि माया गर्ने चलन छ र छोरीको सन्तानलाई पनि अझै पनि माया गर्ने चलन छ। मामाघरमा घरकालाई भन्दा विशेष गरेर भान्जा भान्जीलाई बढी माया गर्ने चलन। त्यसले गर्दा मामाघर गइसकेपछि धेरै माया पाउने हिसाबले असाध्यै राम्रो नाम जोड्छ भन्ने हिसाबले मामाघर राखिएको। साथै यो मामाघर मन्टेश्वरीले मामाघरमा जसरी भान्जा भान्जीहरूलाई अथवा साना बालबालिकालाई सम्मानजनक व्यवहार, सम्मानजनक सिकाइ र सम्मानजनक गतिविधि गरिन्छ, त्यस्तै
प्रतिनिधि गरेर यो संस्था अगाडि बढोस् त्यो हिसाबले पनि महानगर राखिएको हो। तसर्थ जसरी यो संस्था शैक्षिक संस्था मण्डेश्वरी प्रत्यक्ष कानुनी आधार भएको स्थानीय सरकारसँग यो संस्थाको सधैँ सामिप्यता रहिराखोस् र हामीले पनि के गर्नुपर्छ संस्थाको विकासको लागि, यो संस्थाको अझै उन्नति र प्रगतिको लागि शिक्षा विकास समन्वय इकाइ सधैँ तयार छ भन्ने कुरा राख्दै जो विद्यार्थी भाइ बहिनीहरूले राम्रो नतिजा प्राप्त गर्नुभएको छ ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै जसले केही राम्रो गर्न सक्नु भएको छ उहाँहरूको पनि आगामी दिनमा सफलता अझै रहोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दै यो संस्थाको समुज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो कार्य व्यस्तताको कारणले मैले यो कार्यक्रम पूर्ण रूपमा सहभागी भएर हेर्न पाइन, सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा माग्दै मैले यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि शिक्षा समन्वय इकाइ प्रमुख नवलपुर आदरणीय कृष्णचन्द्र पोखरेलज्यू अत्यन्तै व्यस्तताका बावजुद पनि हामीले आजको यस कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। कार्यक्रम जोडेको छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री कृष्णचन्द्र पोखरेलज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति श्री सुन्दर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस आत्मकथालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँले भर्खरै भनिसक्नु भएको छ शिक्षा समन्वय इकाइ नवलपुरले आवश्यकता अनुसार यस संस्थालाई सम्भव भएसम्म आफ्नो तर्फबाट र समग्र समन्वयको तर्फबाट शिक्षा समन्वय इकाइको तर्फबाट सहयोग गरे नै छु भन्ने कुराको एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी निकै आभारी छौँ। हालसम्म हामीले यसरी एउटा औपचारिक कार्यक्रम गर्न पाइएको पनि थिएन र अहिलेसम्मको सबै कुरालाई मध्यनजर गर्दै यो वर्षबाट हामीले प्यारेन्ट्स अफ द इयर एवार्ड पनि राखेका छौँ। प्यारेन्ट्स अफ द इयर र तपाईँहरू अभिभावकहरू जो हुनुहुन्छ आफ्ना बाबु नानीहरूलाई यस संस्थामा पठाउँदै गर्दा र यस संस्थामा तपाईँहरूको सरसल्लाह सुझाव र तपाईँहरूले दिनुभएका सरसल्लाह सुझावहरूलाई तपाईँहरूले यहाँ आएर गर्नुभएको निरीक्षणलाई र आफ्नो बाबु नानीहरूलाई यस संस्थामा पठाउँदै गर्दा र यस संस्थाभित्रका सम्पूर्ण सकारात्मक नकारात्मक कुराहरूलाई ग्रहण गर्दै नकारात्मक कुराहरूलाई कसरी हटाउन सकिन्छ त्यस बारेमा सुझाव दिने क्रममा उहाँ यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र यी विविध कुराहरूलाई आधार मानेर हामीले हरेक वर्ष अबदेखि बेस्ट प्यारेन्ट्स अथवा भनौँ प्यारेन्ट्स अफ द इयर एवार्ड प्रदान गर्दैछौँ र आजको यस कार्यक्रममा प्यारेन्ट्स अफ द इयरको रूपमा यो अवार्ड प्रदान गरिदिनु हुनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्णचन्द्र पोखरेलज्यूबाट प्यारेन्ट्स अफ द इयरको एवार्ड प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रममा प्यारेन्ट्स अफ द इयर हुनुभएको छ हाम्रो यस महानगर मण्डेश्वरी एकाडेमीका सदैव शुभचिन्तकको रूपमा सधैँ हामीलाई घुम्दै सकारात्मक मोटिभेसन दिइरहने आदरणीय व्यक्तित्व प्रनिशा अर्यालज्यू। प्रनिशा अर्याल प्यारेन्ट्स अफ द इयर हामीले यो वर्षबाट हरेक वर्ष प्यारेन्ट्स अफ द इयरको अवार्ड दिनेछौँ र त्यो अवार्ड प्रदान गर्दै हुनुको लागि आदरणीय प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र अभिलेखन गरिदिनुको लागि विशिष्ट अतिथि राजनीति लगायतलाई हार्दिक अनुरोध गर्दछु। प्यारेन्ट्स अफ द इयर प्रनिशा ढकाल अर्याल। र त्यसै गरी यस विद्यालयमा अध्यापनरत शिक्षिका मित्रहरूबाट मध्येबाट बेस्ट टिचर अवार्डको रूपमा पनि हामीले यो वर्षबाट हामीले बेस्ट टिचर अवार्डको घोषणा गरेका छौँ। बेस्ट टिचर अवार्ड के कारणले पाइन्छ अथवा के गर्दै गर्दा बेस्ट टिचर हुन सकिन्छ भन्ने कुरालाई पनि हाम्रा यस संस्थाका टिचरहरूले सुन्नु होला। किन भन्दा समग्रमा टिचर भनिसकेपछि आफ्नो
मैलबत्तीको रूपमा आफू जलेर अरूलाई शिक्षा दिने एउटा मुख्य व्यक्तिको रूपमा हामी चिन्छौँ। उहाँहरूले बाबु नानीहरूलाई असल ढङ्गबाट एउटा सकारात्मक व्यवहार गरेर बाबु नानीहरूलाई रिझाएर सधैँ उहाँहरूलाई खुसी बनाएर सधैँ आफैसँग पढो लाग्ने आफैसँग खेलो लाग्ने खालको वातावरण सिर्जना गरेर जुन खालको एउटा राम्रो वातावरण सिर्जना गर्नुहुन्छ र समग्र संस्थाको लागि हित चाहनुहुन्छ र दीर्घकालीन हित संस्थामा रूपमा उहाँहरूलाई सम्मान गर्ने गरेका छौँ। त्यसैले यो वर्षदेखि हामीले हरेक वर्ष बेस्ट टिचर अवार्ड दिने छौँ र यो वर्षको लागि बेस्ट टिचर अवार्ड प्राप्त गर्नुहुने टिचर हुनुहुन्छ सुशीला पौडेल म्याम र उहाँलाई बेस्ट टिचर अवार्ड प्रदान गर्नुको लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व त्यसै गर्न पर्छ आज अनुरोध गर्दछु। बेस्ट टिचर अवार्ड यसै संस्थामा कार्यरत टिचर सुशीला पौडेल म्याम। अब बाबु नानीहरूको नृत्यलाई हामी यहाँ जोड्न चाहन्छौँ र त्यसपछि फेरि पुरस्कार वितरणको कार्यक्रममा हामी निरन्तरता दिनेछौँ। आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हाम्रो यस महानगर मण्डेश्वरी एकाडेमीका शुभचिन्तक अभिभावक साथसाथै काशीको नगरपालिका वार्ड नम्बर 16 अन्तर्गत निवर्तमान वडा सदस्य गोपाल सिरपालीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्न सफल नारी हुनुहुन्छ रियोना सिरपाली
नर्सरी लोटस बाट रियोना सिरकाली फर्स्ट त्यसै गरी क्लास सेकेन्ड हुनुहुन्छ रोसिस सिरकाली नर्सरी लोटस ग्रुपबाट क्लास सेकेन्ड रोसिस सिरकाली। त्यसै गरी थर्ड पोजिसनमा हुनुहुन्छ गिरीश थापा नर्सरी लोटसबाट गिरीश थापा थर्ड पोजिसनमा। त्यसै गरी कन्फिडेसन प्राइज पाउनु भएको छ समृद्ध गैरी त्यसै गरी अन्य प्राइजहरूमा रहेको छ हाइएस्ट एटेन्डेन्स नर्सरी लोटसबाट रोसिस सिरकाली हाइएस्ट एटेन्डेन्स। त्यसै गरी बेस्ट ड्रइङमा हुनुहुन्छ बेस्ट इन ड्रइङ अनमोल कुमार। मोस्ट डिसिप्लिन स्टूडेंट गरुड़ा सेठी प्लीज हैंडराइटिंग सबमिट कराइए। त्यसपछि मोस्ट इनोसेंट स्टूडेंट रियोना सिरकाली प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ इभा भुटेन। कङ्ग्रेचुलेसन इभा, सबैले क्ल्याप गरेर उहाँको हौसला बढाइदिनु राम्रो। त्यसै गरी सेकेन्ड पोजिसनमा हुनुहुन्छ फाल्मी आचार्य सेकेन्ड पोजिसनमा हुनुहुन्छ फाल्मी आचार्य। क्ल्याप गरेर हौसला बढाइदिनु होला। फाल्मी आचार्य सेकेन्ड पोजिसन याङ्गेन ग्रुप। त्यसै गरी थर्ड पोजिसनमा हुनुहुन्छ प्रिसियस नेपाली थर्ड पोजिसनमा प्रिसियस नेपाली। कंसोलेसन प्राइजमा हुनुहुन्छ पिन्जल पोखरेल र सङ्गम बिरकट्टा र पिन्जल पोखरेल। त्यसै गरी अन्य प्राइजमा हामीले यहाँ दिन चाहेका छौँ हाइएस्ट एटेन्डेन्स सङ्गम बिरकट्टा हाइएस्ट एटेन्डेन्स वा क्लासमा रेगुलर स्टुडेन्ट हुनुहुन्छ अन्य बाबुरानीहरूको तुलनामा। त्यसै गरी बेस्ट ह्यान्डराइटिङमा हुनुहुन्छ पिन्जल पोखरेल बेस्ट ह्यान्डराइटिङ पिन्जल पोखरेल। बेस्ट ह्यान्डराइटिङ पिन्जल पोखरेल। बेस्ट ह्यान्डराइटिङ। त्यसपछि बेस्ट इन ड्रइङ इभा भुटेन बेस्ट इन ड्रइङ इभा भुटेन बेस्ट इन ड्रइङ इभा भुटेन। त्यसै गरी बेस्ट इन राइम प्रिसियस नेपाली सुमिरा पाण्डे मोस्ट डिसिप्लिन स्टुडेन्ट। मोस्ट इम्प्रुव्ड स्टुडेन्ट सुमन्या आचार्य त्यसैले
अर्को प्राइज रहेको छ बेस्ट डान्सर इन एलकेजी ग्रुप। एलकेजी ग्रुपका बेस्ट डान्सर हुनुहुन्छ प्रिन्जल पोखरेल। प्रिन्जल पोखरेल बेस्ट डान्सर इन एलकेजी ग्रुप। बेस्ट डान्सर इन एलकेजी ग्रुप। त्यसै गरी मोस्ट एक्टिभ स्टुडेन्ट हुनुहुन्छ आसमा काहा। मोस्ट एक्टिभ स्टुडेन्ट क्लासमा एकदमै एक्टिभ हुनुहुन्छ, हरेक कामको लागि, हरेक पढाइदेखि लिएर अन्य एक्स्ट्रा एक्टिभिटिजमा पनि एक्टिभ हुनुहुन्छ। मोस्ट एक्टिभ स्टुडेन्ट आसमा काहा। त्यसै गरी ईशा शर्मा Sakit Bastarele, the hygienic student, Alex Basar, the Saleh Sama Sugar, where I'm going to the performing of the Valuta, I am to the Hariba Bekara. Mago Boni, Mago Language, the standard level, the town of the Valley, best personality, the Sinami Valley, Lang Garikato. थोड़े हमें निदान गरेको समय भन्दा धेरै उस्तुवार भइरहेको हुनाले घरमै पनि गर्दैछ। एचिभमेन्ट रिपोर्टको आधारमा, पर्फर्मेन्सको आधारमा फर्स्ट पोजिसनमा आउन सफल हुनुभएको छ ट्विङ्कल आर्याल। फर्स्ट पोजिसनमा ट्विङ्कल आर्याल युकेजी ग्रुपबाट। अनि उहाँ माध्यमबाट हुनुहुन्छ युकेजी ग्रुपबाट प्रथम स्थान हासिल गरेर उहाँमा आउन सफल हुनुभएको छ। त्यसै गरी सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ अंशु बस्याल। अंशु बस्याल त्यसै गरी थर्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ रोसिका शेर्पाले। थर्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ युकेजी ग्रुपबाट। म आजको यस कार्यक्रममा अतिथिको रूपमा हाम्रो नानीको प्यारेन्ट्स पनि हुनुहुन्छ, रोसिका शेर्पाले नानीको प्यारेन्ट्स गोपाल सर, उहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। त्यसै गरी कन्फिडेन्स प्राइजमा हुनुहुन्छ समृद्धि सिटेल र साथी बसालोले। र समृद्धि सिटेलको प्यारेन्ट शिव सर पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छ उहाँले। साथी बसालोले हाइएस्ट एटेन्डेन्स स्मारिका अनुसार युकेजी ग्रुपमा सबैभन्दा धेरै दिन विद्यालयमा उपस्थित भएर उहाँले हाइएस्ट एटेन्डेन्स प्राइज जित्नु भएको छ। स्मारिका अनुसार त्यसै गरी बेस्ट ह्यान्डराइटिङमा हुनुहुन्छ युकेजी ग्रुपबाट अंशु बस्याल। बेस्ट ह्यान्डराइटिङ अंशु बस्याल। त्यसै गरी बेस्ट इन ड्रइङमा हुनुहुन्छ रोहन छेत्री। बेस्ट इन ड्रइङ रोहन छेत्री बाबु। बेस्ट इन ड्रइङ रोहन छेत्री। त्यसपछि यहाँको प्राइज रहेको छ मोस्ट हाइजेनिक स्टुडेन्टमा हुनुहुन्छ आर्या सुनार। मोस्ट हाइजेनिक स्टुडेन्ट। त्यसै गरी अर्को रहेको छ मोस्ट एक्टिभ स्टुडेन्टमा रहेको छ आयुष घिमिरे। उहाँलाई पनि हार्दिक बधाई। मोस्ट एक्टिभ स्टुडेन्ट आयुष घिमिरे। त्यस्तै गरी मोस्ट डिसिप्लिन स्टुडेन्टमा हुनुहुन्छ सुनामी खाम्दा। मोस्ट डिसिप्लिन स्टुडेन्ट सुनामी खाम्दा एकदमै अनुशासित हुनुहुन्छ कक्षामा।
नानी खान्छ त्यसै गरी बेस्ट डान्सर युकेजी ग्रुपबाट बेस्ट डान्सरको अवार्ड प्राप्त गर्नुभएको छ ट्विङ्कल अर्याल बेस्ट डान्सर इन ट्विङ्कल अर्याल त्यसै गरी अर्को रामा मोस्ट इम्प्रुभ स्टुडेन्टमा रहनु भएको छ श्लोक मलेसिया मोस्ट इम्प्रुभ प्रेजेन्टेसनमा बेस्ट गर्नुभएको छ कक्षामा कुनै पनि कार्यको प्रेजेन्टेसन गर्नको लागि बोल्नको लागि एकदमै अगाडि आउनुहुन्छ उहाँ अनि भन्दा एकदम उत्सुक भएर अगाडि आएर आफ्नो प्रेजेन्टेसन देखाउन सफल हुनुभएको छ बेस्ट प्रेजेन्टेसन अवार्ड गोज टु समृद्धि सिद्धे क्लास 1 बाट प्रथम हासिल गर्न सफल प्यारेन्ट्स पनि कृपया अगाडि आइदिनु होला देशको आचार्य प्यारेन्ट्स अगाडि आइदिनु होला क्लास 1 बाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ देशको आचार्य बाबु किन्डर गार्डन लेभलबाट स्कुल लेभलमा अपग्रेड हुनुहुने विद्यार्थी भाइ बहिनीहरू बाबु नानीहरूको ग्रेजुएसन सेरेमनी रहेको छ निर्देशन हामी त्यसपछि राख्नेछौँ त्योभन्दा अगाडि ग्रेजुएसन सेरेमनीको लागि युकेजी का बाबु नानीहरूलाई तयारी अवस्थामा राख्ने हुनको लागि म्याडम भन्दा म हार्दिक अनुरोध गर्दछु ग्रेजुएसन सेरेमनी रहन्छ सायदै यो क्षेत्रमै पहिलो पटक मामाघर मोन्टेसोरी एकाडेमीले यसरी ग्रेजुएसन सेरेमनी को सुरुवात गर्दैछ अर्को वर्षबाट त तपाईँहरूले देख्नुहुनेछ होला पक्कै पनि अन्य विद्यालयहरू अन्य संस्थाहरूले कपी गरिहाल्नेछ किन भन्दा निकै कम्पिटिसन छ धेरैभन्दा धेरै मोन्टेसोरीहरू धेरैभन्दा धेरै विद्यालयहरू यहाँ सञ्चालनमा रहेका छन् यस क्षेत्रमा र साथै आवश्यक क्षेत्रबाट हामी पहिलोपटक ग्रेजुएसन सेरेमनी गर्नेछौँ हामी दावाका साथ भन्छौँ सायद नवलपुर जिल्लामै सायद भन्दैछु हुनसक्छ कुनै मोन्टेसोरीले गरेको हुनसक्छ तर मैले जहाँसम्म लाग्छ त्यति थाहा पाएको छैन ग्रेजुएसन सेरेमनी हामीले यहाँबाट सुरुवात गर्दैछौँ यसको एउटा नयाँ परम्परा हामीले पनि यहाँ दिन खोज्दैछौँ काठमाडौँ चितवनमा त हामीले विभिन्न संस्थाहरूमा हामीले देख्ने गरेका छौँ अब काशीमा पनि हामीले पहिलोपटक यसरी ग्रेजुएसन सेरेमनी गर्ने क्रममा रहेका छौँ र काशी क्षेत्रमै सबैभन्दा पहिलोपटक मामाघर मोन्टेसोरी एकाडेमीले यसरी ग्रेजुएसन सेरेमनी को सुरुवात गरेको छ क्लास 1 बाट सेकेन्ड पोजिसन हासिल गर्नुहुने बाबु अभिनव शर्मा र प्यारेन्ट्सलाई चाहिँ अगाडि हार्दिक अनुरोध गर्दछु अभिनव शर्मा उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो प्यारेन्ट्स अभिनव शर्माको प्यारेन्ट्सलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन सर अब आउँदो दिनमा पनि अन्य संस्थामा हाम्रो बाबुले अझ राम्रो अझ उत्कृष्ट नतिजा हासिल गर्नुहुनेछ भन्ने हामी विश्वास व्यक्त गर्न चाहन्छौँ त्यसैले नै अन्य विद्यालयमा पनि मानवगर मोन्टेसोरी एकाडेमीबाट आउनुभएको विद्यार्थीले काम गर्नुभएको छ राम्रो उत्कृष्ट अन्तर गर्नुभएको छ भन्ने सुन्न पाइरहेको त्यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु त्यसै गरी फोर्थ पोजिसनमा हुनुहुन्छ समर पाठक कन्सिडरेसन प्राइज समर पाठक कन्सिडरेसन प्राइज त्यसै गरी अन्य प्राइजको पनि रहेको छ क्लास अन्तर्गत हाइएस्ट एटेन्डेन्स क्लास 1 बाट हाइएस्ट एटेन्डेन्स मा रहनु भएको छ दीक्षण आचार्य हाइएस्ट एटेन्डेन्स दीक्षण आचार्य क्लास 1 बाट हाइएस्ट एटेन्डेन्स दीक्षण आचार्य त्यसै गरी बेस्ट ह्यान्डराइटिङ इनोस स्टुडेन्ट हाइटेक स्टुडेन्ट
ग्रेजुएसन सेरेमनीको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण ग्रेजुएट हुने बाबु नानीहरूलाई एकपटक जोरदार तालीले सबैलाई सम्मान गर्नु हार्दिक अनुरोध गर्दछौँ। यस आगाघर मन्टेश्वरी एकाडेमीबाट किन्डरगार्टन लेभलबाट ग्रेजुएट भएर क्लास 1 कम्प्लिट हुनुभएको थियो उहाँहरू। र उहाँहरूको ग्रेजुएसन सर्टिफिकेट प्रदान गर्नुको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि मन्टेश्वरी एसोसिएसनका क्लबको अध्यक्ष आदरणीय राजकृष्ण शिक्षकलाई हार्दिक अनुरोध गर्दछु। पानी खालो ग्रेजुएट हुने बाबु नानीहरूलाई ग्रेजुएसन सर्टिफिकेट वितरण गर्नुको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि मन्टेश्वरी एसोसिएसनका क्लबका presented to a student को name यहाँ रहने था श्लोक मलेशिया. You have completed your kindergarten education successfully. 0207 यसरी यो प्रमाणपत्रमा ग्रेजुएसन सर्टिफिकेटमा यो लेखिएको छ। र अबको यो ग्रेजुएट हुने बाबु नानीहरूलाई ग्रेजुएसन सर्टिफिकेट प्रदान गर्नुको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि मन्टेश्वरी एसोसिएसन अफ मलपुरका अध्यक्ष आदरणीय राजु श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। 0207 यसरी यो प्रमाणपत्रमा ग्रेजुएसन सर्टिफिकेटमा यो लेखिएको छ। र अबको यो ग्रेजुएट हुने बाबु नानीहरूलाई ग्रेजुएसन सर्टिफिकेट प्रदान गर्नुको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि मन्टेश्वरी एसोसिएसन अफ मलपुरका अध्यक्ष आदरणीय राजु श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। ग्रेजुएसन सर्टिफिकेट प्रदान गरे ग्रेजुएट भएको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छौँ हामी। त्यसपछि रोहन छेत्री ग्रेजुएट हुने बाबु नानीहरू मध्ये अर्को बाबु हुन्छ रोहन छेत्री। आयुष घिमिरे अर्को ग्रेजुएट हुने बाबु हुन्छ आयुष घिमिरे। त्यस्तै गरी समृद्धि सिक्देल लानुहुन्छ। रोसिका शिल्पाले उहाँ पनि ग्रेजुएट हुनुभएको छ। रोसिका शिल्पाले त्यसै गरी अंशु बस्याल उहाँ पनि ग्रेजुएट हुनुभएको छ। अंशु बस्याल ट्विङ्कल हरियाल त्यसै गरी अर्को ग्रेजुएट हुने नानी हुनुहुन्छ ट्विङ्कल हरियाल। त्यसै गरी अर्को नानी हुनुहुन्छ आर्या सुनार उहाँ पनि ग्रेजुएट हुनुभएको छ। आर्या सुनार। त्यसै गरी अर्को नानी हुनुहुन्छ सुनामी खाम्का उहाँ पनि किन्डरगार्टन लेभलबाट ग्रेजुएट भएर ग्रेजुएसन सेरेमनी विशेष गरी किन्डरगार्टन लेभल पुरा गरेर क्लास 1 मा अपडेट हुने सम्पूर्ण भाइ नानीहरूलाई हामीले ग्रेजुएट गर्न चाहन्छौँ। र यो ग्रेजुएट सेरेमनीको फोटो सेसनको लागि सम्पूर्ण यस संस्थाका शिक्षक मित्रहरू त्यस्तै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि सभापति लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई फोटो सेसन कार्यक्रममा उपस्थित भइदिन अनुरोध गर्दछु। हुन्छ ग्रेजुएसन केजीबाट 1 मा अपग्रेड भयो। हामीलाई प्यारेन्ट्सहरू सानै
कार्यक्रम पठाउनु भएको छ। उहाँहरूको आशा भरोसालाई हामी टुक्रा दिने छैनौँ, उहाँहरूको विश्वासलाई हामी कायम राख्नेछौँ। र हामीले जुन आज फेयरवेल हुने विद्यार्थी बाबु नानीहरूलाई दिएको टोकन अफ लभमा उहाँहरू सँगै पढ्ने साथीहरू जम्मा 6 जना जुन साथीहरू हुनुहुन्छ उहाँहरूको फोटो त्यो टोकन अफ लभमा रहेको छ, जसले गर्दा उहाँहरूलाई भविष्यमा पनि हामी क्लास 1 महानगर मान्यता एकाडेमीबाट फेयरवेल हुँदै गर्दा हामी पढेका साथीहरू यो थियौँ भन्ने कुराको एउटा मेमोरी रहिरहोस् भन्ने उद्देश्यले त्यो टोकन अफ लभमा सबै बाबुहरूको चाहिँ फोटो राखिएको छ, ग्रुप फोटो राखिएको छ। एउटा सम्झनाको लागि मार्बल रेसतर्फ गर्ल्समा सेकेन्डमा हुनुहुन्छ ट्विङ्कल अर्याल र थर्ड पोजिसनमा हुनुहुन्छ आर्या सुनार। मार्बल रेसतर्फ थर्ड पोजिसनमा हुनुहुन्छ आर्या सुनार। सेकेन्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ श्रेयन गिरी। चकलेट रेसमा बोइजको तर्फबाट सेकेन्ड स्थान हासिल गर्न सफल श्रेयन गिरी। थर्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ समृद्ध गैरे। चकलेट रेसमा फर्स्ट पोजिसन गिरीश थापा, सेकेन्डमा श्रेयन गिरी र थर्ड पोजिसनमा समृद्ध गैरे। क्ल्याप गरिदिनु होला कृपया। बाबु नानीहरूको हौसला बढाउनको लागि पनि हामीले उहाँहरूलाई उत्प्रेरित गर्न जरुरी छ। सबैजनाले क्ल्याप गरिदिनुहोस्। अगाडि बस्नु भएको बाबु नानीहरूले पनि रोज ग्रुपबाट फर्स्ट पोजिसन हासिल गर्न सफल बाबु नानीहरू हुनुहुन्थ्यो उहाँ। त्यस्तै गरी अब सेकेन्ड पोजिसनको लागि तयारी अवस्थामा राख्नु होला। लोटस ग्रुपबाट रोसिस, रियोना, श्रेयन, विमर्श, जिया, करुणा, नेक्टी, श्रीष्णा र प्रज्वल। प्लेट बल रेसमा प्रथम स्थान हासिल गर्न सफल फेरि पनि रोज ग्रुपबाट नै थर्ड पोजिसनमा विमर्श घिमिरे। थर्ड पोजिसन मैथमेटिकल रेसमा थर्ड पोजिसन विमर्श घिमिरे। अब यसपछि एलकेजी ग्रुपबाट तयारी अवस्थामा रहनु होला। म्युजिकल चेयरमा फर्स्ट पोजिसन हासिल गर्नुहुने पिञ्जल पोखरेल। म्युजिकल चेयरमा फर्स्ट पोजिसन हासिल गर्नुहुने पिञ्जल पोखरेल। सेकेन्डमा एलेक्स बस्याल। सेकेन्ड पोजिसन एलेक्स बस्याल म्युजिकल चेयरमा सेकेन्ड हुनुभएको छ एलेक्स बस्याल। र थर्ड पोजिसन हासिल गर्नुभएको छ थर्ड पोजिसन सुमन्य आचार्य। त्यस्तै गरी मार्बल रेस एलकेजी तर्फ मार्बल रेसमा फर्स्ट हुनुभएको छ एलेक्स बस्याल। मार्बल रेसमा एलकेजीबाट फर्स्ट पोजिसन हासिल गर्नुभएको छ एलेक्स बस्याल। मार्बल रेसमा फर्स्ट पोजिसन एलेक्स बस्याल। सेकेन्डमा हुनुहुन्छ प्रिसियस नेपाने र थर्ड पोजिसनमा हुनुहुन्छ संयोग बिरकट्टा। मार्बल रेसमा थर्ड पोजिसन संयोग बिरकट्टा। त्यसै गरी एलकेजीबाटै 30 मिटर रेसमा हुनुहुन्छ फर्स्ट पोजिसन पिञ्जल पोखरेल। 30 मिटर रेसमा फर्स्ट पोजिसन पिञ्जल पोखरेल। सेकेन्डमा हुनुहुन्छ एलेक्स बस्याल। 30 मिटर रेसमा सेकेन्ड पोजिसन एलेक्स बस्याल।
र थर्डमा हुनुहुन्छ ईशा शर्मा 30 मिटर रेसमा थर्ड पोजिसन ईशा शर्मा। र बल पासिङ गेमको लागि बल पासिङ गेम आसिमा, प्रिसियस, फल्वी, ईशा र पिङ्गल फर्स्ट पोजिसन। बल पासिङ गेममा फर्स्ट हुने ग्रुप आसिमा, प्रिसियस, फल्वी, ईशा, पिङ्गल। आसिमा, प्रिसियस, फल्वी, ईशा र पिङ्गल। त्यसै गरी सेकेन्ड पोजिसनमा हुनुहुन्छ र त्यसै गरी सेकेन्ड पोजिसनमा ग्रिन ग्रुपबाट इभा, सुबिना, एलेक्स, सुमन्या र समीर ग्रिन ग्रुपबाट सेकेन्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ बल पासिङ गेममा। इभा, सुबिना, एलेक्स, सुमन्या र समीर सेकेन्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ बल पासिङ गेममा सेकेन्ड पोजिसन। त्यसै गरी अब म्याथमेटिकल गेममा चाहिँ एलकेजीबाटै मैथमेटिकल गेम में एलकेजी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ प्रिन्जल पोखरेल। मैथमेटिकल गेम में प्रथम स्थान हासिल गर्न सफल मैथमेटिकल गेम में प्रथम स्थान हासिल गर्न सफल प्रिन्जल पोखरेल। सेकेंड में सुबिना सेकेंड स्थान सुबिना सेकेंड सुबिना। थर्ड संयोग बुकटा थर्ड संयोग मैथमेटिकल गेम में थर्ड पोजिशन संयोग। एलकेजी को जितिएको छ। प्रकाशनमा हाम्रा बाबु नानीहरू सबैलाई चाहिँ उत्कृष्ट बनाउन सफल हुने नै छौँ भन्ने कुरा पनि यहाँहरूलाई जोड्दै र सम्पूर्ण भाइ बहिनीहरूलाई प्रथम द्वितीय तृतीय लगायत उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई धन्यवाद तथा आगामी दिनमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै र सम्पूर्ण अभिभावकहरूलाई आफ्ना भाइ बहिनी आफ्ना विद्यार्थी छोरा नाति नानी बाबुहरूलाई आगामी दिनको नतिजाको चाहिँ उत्कृष्ट प्रदान गर्नु हुन अपेक्षाको साथ म पनि यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। उहाँको सम्मानको साथै उहाँको सम्मान उहाँहरू धैर्यका साथ यहाँ उपस्थित भएर बसिराख्नु भएको छ। म मन्टेसरी एसोसिएसन अफ नवलपुर अध्यक्ष भइरहँदा हामीले यो 2079 सालमा यसको स्थापना गऱ्यौँ र काउसुकीदेखि गैराकोटसम्म हामीले मोटामोटी 16वटा शुद्ध मन्टेसरी स्कुलहरूलाई आबद्ध गर्ने कोसिस गरेका छौँ। यो संस्था यो सङ्गठन सङ्गठित भइरहँदाखेरि जसरी अभिभावकहरूले विद्यालयमा आएर आफ्नो नानी बाबुहरूको प्रगतिको विषयमा सल्लाह सुझावको विषयमा जसरी हजुरहरूले विद्यालयमा आएर ती कुराहरूको त्यस्तै गरेर हामी एसोसिएसनले पनि कुन विद्यालयमा कस्तो रूपले चलिरहेको छ, नाममात्रिको एसोसिएसन नाममात्रिको मन्टेसरी स्कुल हो कि साँच्चै त्यो मन्टेसरी स्कुल हो, प्रयोगात्मक विधिहरू छ कि छैन, नम्बर अफ स्टुडेन्ट कति छ, के कस्तो किसिमले चलिरहेको छ भन्ने त्यसलाई पनि अनुगमन गरेर उहाँहरूलाई सल्लाह सुझाव दिने र हाम्रो सङ्गठनलाई एकदम बलियो बनाएर गऱ्यो भने त्यो उद्देश्यले हामीले यो सङ्गठन बनाएका हौँ। विशिष्ट अतिथि मन्टेसरी एसोसिएसन यस्तै विशिष्ट अतिथि बालकृष्ण अधिकारीज्यू कल्याण मन्टेसरी विद्यार्थीहरू शिक्षक स्टाफ